हेलो फ्रेंड्स, आजको हाम्रो टपिक हो बिल्डिङ कन्स्ट्रक्सनको फर्स्ट च्याप्टर हो, जुन चाहिँ हाम्रो इन्ट्रोडक्सन टु बिल्डिङ एन्ड इन्ट्रोडक्सन टु बिल्डिङमा हामी के पढ्नेछौँ भने यसको डेफिनेसन र यसमा प्रयोग कुन कुन बिल्डिङहरू, कति किसिमका बिल्डिङहरू हुन्छ त्यसको बारेमा आज हामी पढ्नेछौँ। सो हेर, फर्स्ट अफ अल हामी बिल्डिङको डेफिनेसन के हुन्छ त्यो बुझिहालौँ। A building can be defined as a structure broadly consisting of a foundation, wall, floor, stair, roofs, etc. erected to provide a converted space for different uses: residence, education, business, hospitalization, manufacturing, entertainment, worship, etc. भनेको के हो भने डेफिनेसन अफ बिल्डिङले हामीले के भन्दछ भने डेफिनेसन अफ बिल्डिङ एउटा धेरै अनेकौं स्ट्रक्चरहरूको के हो भने एउटा ब्रोडली कन्सिस्टिङ स्ट्रक्चर हो, जसमा के हुन्छ फाउन्डेसन, वाल्स, फ्लोर, स्टेयर, रूफ्स इत्यादिहरू हुने गर्दछन् र त्यसले बिल्डिङले हामीले एउटा कन्भर्टेड स्पेस प्रोभाइड गर्दछन्, जुन के हुन्छ हामी रेसिडेन्स भनेको बस्नको लागि, शिक्षा दिनको लागि, बिजनेसको लागि इत्यादिको लागि के हुन्छ प्रयोग हुने गर्दछ। त्यस्तै अब हेर हाम्रो तपाईँ आउँछ कि एउटा बीचमा एउटा कन्स्ट्रक्सन वर्ड आयो। अब कन्स्ट्रक्सनको मिन्स त तिमी हामीलाई थाहा छ, इज अ प्रोसेस अफ अ बिल्डिङ अर एसेम्बलिङ अफ अ इन्फ्रास्ट्रक्चर। जब हामी इन्फ्रास्ट्रक्चर विकासका पूर्वाधारहरूलाई के गर्छौँ कन्स्ट्रक्सन गर्ने कार्य गर्छौँ, त्यसलाई नै के भन्छ, मतलब त्यो काम गर्छौँ त्यसलाई नै के हुन्छ कन्स्ट्रक्सन भन्ने गर्छ। अब हेर टाइप्स अफ बिल्डिङ भनेको के हो, बिल्डिङ कति प्रकारको हुन्छ, बिल्डिङ भनेको के हो त्यो त बुझिहाल्यो। अब के हुन्छ बिल्डिङ कति प्रकारको हुन्छ, सबभन्दा पहिला चाहिँ त्यो हाम्रो रेसिडेन्टल बिल्डिङ भनेको के, इन दिस टाइप अफ अ बिल्डिङ इन विच sleeping accommodation is provided for normal residential purpose with or without cooking or dining facilities. For example, flats or apartment house, hostel, dormitories, dwelling, etc. यसको बारेमा त हामी बुझिहाल्यो। रेसिडेन्टल बिल्डिङ भनेको त्यस्तो बिल्डिङ हो जसमा के हुन्छ यहाँ हेर एकोमोडेसन इज अ प्रोभाइडेड स्लिपिङ एकोमोडेसनको प्रोभाइड गरेको हुन्छ र नर्मल रेजिस्टेन्स हुन्छ पर्पस विथ अर विदाउट कुकिङ। त्यसमा के हुन्छ कुकिङको लागि पनि हुनसक्छ र नहुन पनि सक्छ, अर डाइनिङ फेसिलिटिज। फर इक्जाम्पलको लागि हामी फ्ल्याटलाई लिन सक्छौँ। फ्ल्याट भनेको कस्तो हुन्छ, हामी जान्छौँ त्यहाँ त खानासाना पकाउँदैन, त्यहाँ बस्छौँ आइहाल्छौँ, नर्मल रेसिडेन्ट हुन्छ। त्यसपछि कुनै कुनैमा हुन पनि सक्छ, सिम्पल किचनहरू राखिदिन्छ। त्यसपछि एपार्टमेन्ट हाउसहरू हेर्छ, होस्टलहरू हेरेको छौँ, डर्मिटर्सहरू हेरेको छौँ, त्यस्तोहरू। त्यसपछि अब त्यसपछि आउँछ हाम्रो हेर एजुकेसन के हुन्छ यहाँ हेर त्यो हुन्छ हाइट अफ इन्स्ट्रुमेन्टल बिल्डिङको कति हुनुपर्छ मिनिमम त्यो हेर। द हाइट अफ मिनिममको चाहिँ 10 फिट 14 इन्च फर्स्ट स्टोरीको, अनि त्यसपछि 9 फिट अप्पर स्टोरीको 9 फिट 12 इन्च राख्दा हुन्छ। यानि कि फर्स्ट स्टोरी भनेको फर्स्ट फ्लोर, जुन सबभन्दा तलको फ्लोर हुन्छ। यो हेर यस्तो रेसिडेन्टल बिल्डिङ हाम्रो यस्तै प्रकारको हुन्छ। त्यसपछि हुन्छ के आउँछ हाम्रो एजुकेसनल बिल्डिङ। अब हेर एजुकेसनल के भइरहेको छ हेर त एजुकेसनल बिल्डिङ आउँछ। त्यसपछि अब एजुकेसनल बिल्डिङमा के छ यसको बारेमा छ, इन दिस टाइप अफ अ बिल्डिङ विच द्याट इज युज फर स्कुल, कलेज, डे केयर पर्पस इन्भल्भिङ फर इन्स्ट्रक्सन, एजुकेसन, एटिसी। के हुन्छ जब हामीले कुनै पनि बिल्डिङलाई एजुकेसनल वा इन्स्ट्रक्सनको लागि के गर्छौँ हामी प्रयोग गर्ने गर्दछौँ, त्यस्तो पर्पसको ठाउँलाई वा बिल्डिङलाई के भन्छ हामी एजुकेसनल बिल्डिङ भन्ने गर्दछौँ। हेर हाइट अफ एजुकेसनल बिल्डिङ इज द स्टोरी हाइट इज टेकन टु बी 3.5 मिटर हुन्छ, विच इज टिपिकली हाइट फर स्कुल अर बिल्डिङ्स। भनेको के हुन्छ यो टिपिकली हाइट हुन्छ 3.5 मिटर। किन दिएको हुन्छ भने अब 3.5 नर्मल रेजिडेन्टल बिल्डिङभन्दा माथि भएको भएन। यो किन दिएको भने किन त्यो एजुकेसन लिने बेलामा के हुन्छ त्यो बिल्डिङमा राम्रोसँग के हुन्छ एयर तथा टेम्परेचरको पुरै आवत राम्रो गर्नको लागि के गरेको हुन्छ यसको हाइट अलि बढाइएको हुन्छ र यो यस प्रकारको हुन्छ। हेर यहाँ के हुन्छ धेरै खिड्कीहरू राखेको हुन्छ किनकि कुनै प्रकारको त्यो नहोस्। त्यसपछि आउँछ कि इन्स्टिट्युसनल बिल्डिङ। इन्स्टिट्युसनल बिल्डिङ भनेको त्यो भनेको एजुकेसनल बिल्डिङ भनेको लगभग सेमै हो, त्यही पनि यसमा हेर के भनेको छ, दि इन दिस टाइप अफ अ बिल्डिङ which that used for purpose such as a consultant, medical or other treatment of person suffering from physical or mental disease. For example, consultant, hospital, nursing home, institute, jails, prison, के हुन्छ रिफ्रमेटोरिज। अब भनेको के हो
अब इन्स्टिट्युसनल बिल्डिङमा एजुकेसनल बिल्डिङको लगभग सेम भनेको थिएँ नि, त्यस्तै हुन्छ के हुन्छ जति पनि हामी जेलहरू हेर्दैछौँ त्यसमा के हुन्छ प्रायः जसो ट्रिटमेन्टको लागि मानिसहरूलाई राख्ने गर्दछ। जेल्समा हस्पिटलहरूमा जति पनि यो बिल्डिङहरू हुने जसमा के हुन्छ जुन अशक्त मान्छे हुन्छ, मेन्टली डिजिज हुन्छ वा फिजिकली डिजिज जसलाई हुन्छ त्यसलाई एक ठाउँमा राखेर त्यसलाई दिने के हुन्छ एजुकेसन दिन्छ जुन ठाउँमा, त्यस्ता ठाउँलाई के भन्ने गर्छ इन्स्टिट्युसनल बिल्डिङ भन्छ। त्यसपछि आउँछ हेर एसेम्ब्ली बिल्डिङ। एसेम्ब्ली बिल्डिङ भनेको नामले नै क्लियर छ, एसेम्बल भनेको ग्यादर हुने। यहाँ हेर के हुन्छ इन दिस टाइप अफ अ बिल्डिङ वेयर ग्रुप अफ पिपल ग्यादर फर अ सोसल रिलिजियन्स पेरियोडिक हल्स, इक्जाम्पल फर सिनेमा हल्स, थिएटर, म्युजियम, प्लेस। त्यसपछि के हुन्छ हाम्रो अफ वर्सिप, प्यासेन्जर स्टेसन। यति यो सबै यो पुरै क्लियर छ। यसमा केही छ एसेम्ब्ली बिल्डिङमा छैन, मिलाइरहेको छ। त्यसपछि आउँछ हेर मर्चेन्ट बिल्डिङ। मर्चेन्ट बिल्डिङ भनेको के हो? इन दिस टाइप अफ अ बिल्डिङ विच द्याट इज युज्ड एज अ अन्डरग्राउन्ड सपिङ सेन्टर्स, सोज रूम, डिपार्टमेन्टल स्टोर इटिसी फर के हुन्छ डिस्प्ले एन्ड स्केल फर अ मर्चेन्ट आइदर होलसेल अर रिटेलर प्राइस। अब हेर्छ मर्चेन्ट बिल्डिङ भनेको जुन फर्स्ट स्टोरी हुन्छ नि, फर्स्ट फ्लोर, त्यसको तल के हुन्छ एउटा बिल्डिङहरू बनाएको हुन्छ, ठुल्ठुला के हुन्छ अन्डरग्राउन्ड बनाएको हुन्छ, जुन कार पार्किङको लागि, ठुल्ठुला सपिङ मलको लागि त्यस्तोहरू बनाएको हुन्छ, त्यसलाई के हुन्छ मर्चेन्ट बिल्डिङ भनिन्छ तल। त्यसपछि भनेको के हुन्छ बिजनेस बिल्डिङ भन्छ। इन दिस टाइप अफ अ बिल्डिङ विच इज युज फर द ट्रान्जेक्सन अफ बिजनेस। बिजनेसको ट्रान्जेक्सनको लागि के हुन्छ बनाएको बिल्डिङलाई बिजनेस बिल्डिङ भन्छ। फर किपिङ अफ अ एकाउन्ट एन्ड रिकर्ड फर अ सिमिलर पर्पज। मतलब के हुन्छ त्यसमा एकाउन्ट त्यो भनेको इक्जाम्पल ब्याङ्क, कोर्ट, सिटी और टाउन हल्स, सुपर मार्केट, लाइब्रेरी, बार्बर सप, ब्युटी पार्लर्स इटिसी के हुन्छ सबै बिजनेस बिल्डिङ हुन्छ। त्यसपछि आउँछ कि हाम्रो इन्डस्ट्रियल बिल्डिङ। इन्डस्ट्रियल बिल्डिङ भनेको के हो? इन दिस टाइप अफ अ बिल्डिङ where product of all kind are manufactured or processed, for example gas, paint, assembly plant, power paint के हुन्छ डायरीज, सॉ मिल्स, ल्याबोरेटरीज। त्यसपछि के हुन्छ हाम्रो इन्डस्ट्रिज इटिसी भनेको के इन्डस्ट्रियल बिल्डिङ भनेको जहाँ कुनै चिज म्यानुफ्याक्चर भइरहेको छ भने जुन बिल्डिङमा त्यस्तो बिल्डिङलाई के हुन्छ त्यो भन्ने गर्दछ इन्डस्ट्रियल बिल्डिङ। त्यसपछि हुन्छ स्टोरेज बिल्डिङ। स्टोरेज भनेको के हुन्छ सिम्पली स्टोरेज गर्ने ठाउँ भनेको इन दिस टाइप अफ अ बिल्डिङ द्याट युज फर अ प्राइमरी स्टोरेज फर के हुन्छ गुड वेयर्स हाउस, कोल्ड स्टोर, कार्गो हाउस इटिसी। त्यसपछि त्यो पुरा उयो। त्यसपछि आउँछ हाम्रो हेजार्डेस बिल्डिङ। इन दिस टाइप अफ बिल्डिङ विच इज सिमिलर फर अ के भन्छ स्टोरेज बिल्डिङ वेयर द म्यानुफ्याक्चर अर प्रोसेसिङ अफ अ हाइली कम्ब्युस्टेबल और एक्सप्लोसिभ मेटेरियल। जहाँ एक्सप्लोसिभ मेटेरियलको जस्तै बमहरू हुँदैन त्यस्तोहरूको के हुन्छ कुनै ठाउँमा यदि म्यानुफ्याक्चर भइरहेको छ भने त्यस्तो बिल्डिङलाई हेजार्डियस बिल्डिङ भन्ने गर्दछ। हामी एउटा डेफिनेसन अब पढिसक्यो। अब हामी यसको अगाडिको च्याप्टरमा पार्ट अफ अ बिल्डिङ पढ्नेछौँ। सो डोन्ट मिस दिस नेक्स्ट भिडियो। टिल देन लभ यु बाई अल।